नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, यस्तो घरमा गरिबी कहिले पनि आउँदैन। वास्तवमा कस्तो घरमा गरिबी कहिले पनि आउँदैन बुझ्नु जरुरी हो। हामीले पैसा त कमाउँछौँ, जीवनमा बचत गर्न सकेनौँ। हामी धनी बन्नको लागि धेरै प्रयास गर्यौँ तर धनी बन्न सकेनौँ। त्यसकारण हाम्रो घरमा गरिबी आउन नदिनको लागि हामी सुरक्षित तरिकाले आफू धनी व्यक्तिको रूपमा अगाडि बढ्नको लागि, त्यति मात्र नभएर धन सञ्चित गर्नको लागि अथवा सुखी, शान्ति र समृद्धिपूर्ण तरिकाको जीवन जिउनको लागि हामीले के काम गर्नुपर्छ त? यस्तो घरमा गरिबी कहिल्यै पनि आउँदैन। यो महत्त्वपूर्ण विषयवस्तु रहेको छ। मान्छे जन्मिन्छ, जन्मेपछि मृत्यु भन्ने कुरा त यो असम्भव कुरा हो। जुन दिन मान्छे जन्मियो मृत्यु अवश्य छ, तर हामी मरिहाल्छौँ नै भनेर आजै चिन्ता गर्नु त जरुरी छैन नि। समय आउँछ हामी जान्छौँ। जीवनमा सुख र दुःख एक आपसमा उकाली ओह्राली सुख दुःख भन्ने कुरा परिपाटीको रूपमा चाहिँ चलिरहेका हुन्छन्। परिपूरक भनिन्छ यसलाई। दुःखपछि सुख आउँछ, सुखपछि दुःख पनि हुन्छ। उकाली चढेपछि ओह्रालो पनि झर्नुपर्छ, ओह्रालो झरिसकेपछि उकालो पनि चढ्नुपर्छ। त्यसकारण जीवन भनेको एउटा सङ्घर्ष हो, जीवन भनेको एउटा यात्रा हो। यो जीवनमा कहिले हामी धनी बन्छौँ त कहिले हामी गरिब बन्छौँ। धनी मान्छे गरिब अवश्य हुन्छ, गरिब मान्छे धनी अवश्य रहन सक्छ। तर हामी कहिले पनि धनी पनि नहुने, गरिब पनि नहुने, तर मध्यम स्तरको कसरी भएर हामी जीवन जिउने त? धेरै धनी भएर पनि गरिब हुनु पर्दो रहेछ, धेरै गरिब भएर पनि हामी चाहिँ अवहेलित हुनु पर्दो रहेछ। हामी ठिक्कको कसरी हुने अथवा अलि हाम्रो लेभल धनी लेभलसम्म पुर्याउनुको लागि हामी कसरी अगाडि बढ्ने, सबैको सोच यही रहन सक्छ। वास्तवमा काम नगरिकन धनी बन्न सकिन्न, कर्म नगरिकन धनी बन्न सकिन्न। तर म एउटा कुरा तपाईँलाई भन्छु, कर्म गरेर मात्र धनी बन्ने हुन्थ्यो भने मानिसले 24 घण्टामा 24 घण्टा काम गर्थे। काम मात्र गरेर धनी बन्न सकिँदैन। धनी बन्नको लागि त हामीले आफ्नो एउटा संस्कार, आफ्नो एउटा सिस्टम, हाम्रो पूर्वजहरूले चाहिँ हामीलाई दिएको योगदानहरू कति छ र हामी जन्मिने बेलाको चाहिँ हामीले लिएर आएको हाम्रो कर्म के छ त? त्यो आधारमा मान्छे धनी गरिब भन्ने कुराहरू छुटिन्छ। त्यसकारण लक्ष्मी भन्ने कुरा चञ्चलता रहन्छ। लक्ष्मी कसैको घरमा सधैँ बसिरहँदैन। भनिन्छ हरेक 101 वर्षमा लक्ष्मी भगवान हिँडिराख्छन् रे। हरेकको घरमा बस्ने भनेको 101 वर्ष बस्छन् भनेर भनिन्छ। त्यसकारण 101 वर्षपछि लक्ष्मी अर्काको घरमा गइहाल्छ। त्यसकारण यो बुझ्नुहोस् तपाईँले, अहिले कुनै पनि मानिस एउटा धनी छ भने त्यसको 5औं पुस्ता, तेस्रोदेखि 5औं पुस्तामा जाँदाखेरि त्यो मानिसका छोराछोरी नाति नातिनाहरू गरिब बन्छन्। अहिले कुनै मान्छे गरिब छ भने अबको 3 देखि 5औं पुस्तामा जाँदाखेरि त्यो मानिसका छोराछोरीहरू धनी हुन्छन्। किनभने लक्ष्मीले 101 वर्षमा घर परिवर्तन अवश्य गर्नुहुन्छ। लक्ष्मी सधैँ एउटैको घरमा बस्नुहुन्न। त्यसैले सधैँ लक्ष्मी माताको यदि कृपा चाहने हो भने 101 होइन, हामी बाँचुन्जेलसम्म पुस्तासम्म हाम्रो जति पुस्ता चल्दाखेरि पनि लक्ष्मीको कृपा प्राप्त गर्ने हो र घरमा कहिले पनि गरिबी आउन दिने होइन भने हामीले केही न केही उपाय र केही न केही विधि गर्नु जरुरी मानिन्छ। मानिस भन्छन् पैसा केही होइन, तर पैसाको लागि, धनको लागि जीवन तपाईको जिइरहेका छन्। मानिस विदेशमा गएर पसिना बगाएर खलखल्ती पैसाको लागि दुःख गरिरहेका छन्। स्वदेशमै मानिसले पैसाको लागि बिहानदेखि साँझसम्म नोकरी गरिरहेका छन्। धन पैसा कमाउनको लागि एउटा किसानले पनि खेती किसान गरेर आफ्नो जीव ज्यानहरू पाल्ने, घर परिवार चलाउनको लागि, छोराछोरी पढाउनको लागि कृषि कार्यहरू गरिरहेको छ। भनिन्छ पैसा केही होइन, तर पैसा एउटा महत्त्वपूर्ण साधन हो जसले हामीलाई सजिलै जिउनको लागि एउटा माध्यमको काम गरिरहेको हुन्छ। त्यसकारण यो पैसा भन्ने चिज आफैमा एउटा पवित्रता छ, पैसा भन्ने चिज आफैमा एउटा विशिष्टता छ। त्यसकारण यो पैसालाई हामीले सधैँ अनुकूल बनाउनको लागि, हाम्रो जीवनलाई सन्तुलित बनाउनको लागि, हाम्रो घर गरिबीको रेखामुनि पर्नबाट बचाउनको लागि, हामी सधैँ एकनासको देखिनको लागि हामीले गर्नुपर्ने के छ भन्नुहुन्छ भने खाना, नाना र छाना,
यिनी तीनवटा कुराहरू व्यवस्थित तरिकाले मनायौँ, हामीले मिलाउन सक्यौँ भने त्यही नै घर एउटा चाहिँ धनी घरको रूपमा मानिन्छ। खाना, नाना र छाना। मानिसको जीवनमा चाहिएको धन के को लागि हो? खानाको लागि हो। साँझदेखि बिहानसम्म हामी खानी, जब बिहान उज्यालो हुन्छौँ साँझसम्म हामी खानी हो। खानाको लागि चाहिँ हामीलाई महत्त्वपूर्ण धन चाहियो। त्यसैगरी हामीले लगाउने नाना, हामीले नाना लगाउँछौँ, लुगा लत्तो कपडाहरू किन्नु पर्यो, नानाको लागि दुःख छ। खाना, नाना र छाना भनेको हामी बस्ने, जब दिनभरि काम गर्छौँ साँझको समयमा हामीलाई बस्ने बास। त्यसैले जीवनमा त्यो मान्छे धनी हो। खाना, नाना र छाना, यिनी तीनवटा कुराहरू छ भने त्यो मान्छे धनी हो। खाना, नाना र छाना, यिनी तीनवटा हुने घर कहिल्यै पनि त्यो घरमा गरिबीपन आउँदैन, त्यो घर कहिल्यै पनि गरिब हुँदैन। खाना, नाना र छाना, यिनी तीनवटा कुराहरू हुने घर कहिल्यै पनि गरिब हुँदैन। तर खाना, नाना, छाना, यिनी तीनवटा कुराहरू कसरी बनाउने त? कस्तो घरमा खाना, नाना, छाना सबै कुराहरू हुन्छ, लक्ष्मीको बास रहन्छ, धनी बन्न सकिन्छ, कस्तो घरमा त भन्ने कुरा बुझ्नुपर्छ। जुन घर कहिल्यै पनि दाजुभाइहरू झगडा गर्दैनन्, दाजुभाइहरू कलह गर्दैनन्, दाजुभाइ सबै मिलेर बस्छन्, त्यो घर कहिल्यै पनि गरिब हुँदैन। त्यो घरका मानिसहरू कहिल्यै पनि गरिब हुँदैन। दाइ जुटे भने के हुन्छ? दाइहरू भाइहरू जुटे भने सफलता प्राप्त गर्न सक्छन्। त्यसकारण सबै मिलेर अगाडि बढ्नको लागि दाजुभाइहरू मिलेर अगाडि बढ्यो भने धनी बन्न सक्छन्, राम्रो सफलता प्राप्त गर्न सक्छन्। जुन घरमा झगडा गर्दैनन्, जुन घरमा कलह गर्दैनन्, जुन घरमा कहिल्यै पनि झगडा हुँदैन, त्यो घरमा कहिल्यै पनि गरिबी आउँदैन। जुन घरमा सबैले बाँडेर खाना खान्छन्, जुन घरमा मिलेर खाना खान्छन्, त्यो घरमा कहिल्यै पनि गरिबी आउँदैन। जुन घरको बुहारीहरूको, नारीहरूको सम्मान हुन्छ, त्यो घरमा कहिल्यै पनि गरिबी आउँदैन। जुन घरमा महिलाको सम्मान हुन्छ, त्यो घरमा कहिल्यै पनि गरिबी आउँदैन। जुन घरमा साँझको समयमा जुठा भाँडाहरू राख्दैनन्, सरसफाइ गर्छन्, त्यो घरमा कहिल्यै पनि गरिबी रहँदैन। जुन घरमा जुत्ता चप्पल मिलाएर राख्छन्, त्यो घरमा कहिल्यै पनि गरिबी हुँदैन। जुन घरमा साँझको समयमा झाडु लगाउँदैनन्, साँझको समयमा बराल्ने गर्यो भने धन सह हुँदैन, त्यसकारण साँझको समयमा झाडु लगाउँदैनन्, बिहानको समयमा घरमा पोछा लगाउँछन्, घरलाई आँगनलाई सबैलाई बरालेर चिटिक्क बनाउँछन्, त्यो घर नै धनी घर हो। त्यो घरमा कहिल्यै पनि गरिबपन आउँदैन। यो महत्त्वपूर्ण कुरा हो। जुन घरमा पाहुनालाई स्वागत गरिन्छ, त्यो घरमा कहिल्यै पनि गरिबपन आउँदैन। जुन घरमा पशु चौपाया आदि हरेक चिजहरू, पशु पन्छीहरू आयो भने पनि केही खाने चिजहरू खुवाइन्छ, जुन घरमा भिखारी, माग्ने, गरिबी, दुखी, असहाय व्यक्तिहरू आए केही चिज दान दिन्छ, त्यो घरमा कहिल्यै पनि गरिबी आउँदैन। त्यो घरमा कहिल्यै पनि तपाईँको गरिबीपन हुनु पर्दैन। त्यसकारण 101 वर्ष होइन, हजारौँ वर्ष, लाखौँ पुस्तासम्म पनि लक्ष्मीको कृपा चाहनुहुन्छ भने यी कुराहरूलाई तपाईँले अव्यवस्थित गर्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण दर्शकहरू, आजको यो महत्त्वपूर्ण विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने आजको यो महत्त्वपूर्ण विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव कमेन्टहरू गर्नुहोला। अमूल्य समय दिएर हेरिदिने दर्शक तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।